Let's start the भिडियो चाहिँ हाल्न पाएको थिएन धेरै समयसम्म किनकि हाम्रो अब स्कुल लाग्न थाल्यो क्या सो आफ्टर लङ टाइम आइ एम हियर विथ माई न्यू भिडियो अन युट्युब च्यानल सो सबैजनाले हेरिदिनु होला र अहिले चाहिँ हामी माई खोला आइपुगेको छौँ होइन 10मा पुगेँ क्या म अब लगभग 2-3 महिनादेखि चाहिँ भ्लग ढिलो आउँछ होइन त्यही पनि हामी टाइम निकालेर भ्लग हान्ने कोसिस गरिरहेको छौँ सो ढिलो भए पनि हेरिदिनु सन्चै हुन्छ नि होइन यो खबर त मैले सोध्नै बिर्सिरहेको डाइरेक्ट म बोल्दिरहेको थिएँ यार मजाको देखेको सिन त यहाँदेखि आम्मा अहिले त मजाको छ भिड पनि अति छ यसो घन्टी बजाइदिनु न ल साह्रो भिड लास्टै भिड हुँदैछ नहुँदा नै हुँदैछ एकदम भिड छ थोडा भिड छ यो चाहिँ पाथिभाराको बजार यहाँनिर के चाहिन्छ माथि के चाहिन्छ त्यो किन्न सक्छौँ हामी यहाँबाट कस्तो भयो दर्शन यसो हल्का वर्णन गर्दैन दर्शन राम्रै भयो बाबा मम्मीसँगै आउनु भएको थियो परिवारसँग आयो खुसी लाग्यो एकदम रमणीय भयो अनि अरू सो गाइज भर्खरै हामी इलामको पाथिभाराको दर्शन गरेर यहाँ तल झर्दैछौँ है त यो चाहिँ दृश्य तल चढ्दै गरेको हाम्रो बुवा चाहिँ यहाँ क्या मुस्कुरा दिनु हुँदैछ त्यो अगाडिको चाहिँ मेरो दाइ है यो कालो ज्याकेट लाउने आम्बो वाट ब्युटिफुल सिन यार यस्तो हुन्छ त हामी सिन भनेको त यस्तो हुनुपर्छ क्या यो तलको बजारै पाथिभारादेखि तलको सिन चाहिँ अति छ राम्रो ऊ त्यो परेको त बल्ल बल्ल आइसक्यो यार थोरै खुट्टा दुखेर मर्न आँट्छ अब गाडीमा चढ्ने अनि कन्यामतिर लाग्ने डाइरेक्ट अब कन्याममा भेट्छौँ नि त सो गाइज वेलकम टु इलाम कन्याम है त यो चाहिँ हाम्रो कन्यामको के अरे दृश्य हो हेर्नु सक्नुहुन्छ तपाईँ स्क्रिनमा क्या दामी ठाउँ छ क्या म त यतै बस्नु नि क्या यतै बिहे गरौँ यतै बस्छु होइन गर्छौँ यतै गर्थेँ क्या सबै कस्तो रमाइलो हुन्छ होला है तिमीहरूलाई यो हाम्रो पहाडी इलाका रहेको छ यहाँ निकै इन्ट्रेस्टिङ जसरी खालको ठाउँ हुँदैछ कृपया हाम्रो भगलाई माया गरिदिनु होला हेरिदिनु होला यहाँ देख्न सक्नुहुन्छ एकदमै कस्तो हरियाली ठाउँ रहेको छ चिया बगानहरू यो यहाँ गएर अब हामीले फोटोसोटो केही खिच्नु जान्छौँ यस्तै छ अब हिँड्दै जाउँ जाला है अङ्कल जाला बुढी जाला फेरि धेरै नगर्नु
सो गाइज अझै हामी तल गएको छैन देख्न सक्नुहुन्छ तपाईँले तलको दृश्य एकदमै मनमोहक छ हाम्रो इलाम भनेको इलाम हो इलाम हो दामी त भइहाल्छ नि त्यसै सो बाई बाई भन्नु त मिलेन होइन एकचोटि माथिको दृश्य हेरौँ ल अनि मात्रै बाई बाई भन्छु म क्या यार मलाई यहीँ बस्नु मन लागिरहेछ यार घर जानै मन लागेको छैन के गर्नु वान डेको लागि मात्रै आइयो भिडियो होला है मेरो क्यामेरामा यसरी फोटो सिना हानु ल कस्तो नटेरी यार क्या फोटो हानिदिरहेको थिएँ एकचोटि स्लो मोसनमा दामी दिन्छ नि हट दामी छ नि हो हाम्रो इलाम के गर्नु बस्न पाइँदैन अस्ति एकचोटि आएको थिएँ होइन त्यही वान डे यत्तिकै घुम्यो अनि भोलिपल्ट घर फर्क्यो अनि अहिले पनि त्यस्तै छ सो वी आर मुभिङ टु आवर होम बाई बाई इलामको नाम फेरि आउनेछु अर्कोचोटि थ्याङ्क्स फर नाउ दिट्स इन आवर ब्लग है त थ्याङ्क्स फर वाचिङ थ्याङ्क्स फर यर लभ